नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपीएल च्यानल र म पविन्द्र। साथीहरु, आज हामी चाहिँ एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्ने छौं जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरुले चाहिँ जुन बिजनेस कार्डहरु हुन्छ, बिजनेस कार्डहरुलाई सजिलो तरिकाले आफ्नो मोबाइलको युज गरेर तपाईहरुले स्क्यान गर्न सक्नुहुनेछ र त्यो स्क्यान गरेको बिजनेस कार्डहरु तपाईले विभिन्न चिजमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले चाहिँ यसमा एक्सेलमा एक्सपोर्ट गर्न सक्नुहुनेछ, फोटोको रूपमा तपाईले युज गर्न सक्नुहुनेछ, त्यसैगरी तपाईहरुले चाहिँ यसलाई चाहिँ कन्ट्याक्टको रूपमा पनि सेभ गरेर या तपाईले शेयर गर्न सक्नुहुनेछ। सो विदाउट डिले, let's begin. I'm coming home. Tell the world I'm coming. साथीहरु, यसको लागि तपाईहरुलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ जुन एप्लिकेसन तपाईले सजिलो तरिकाले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ या तपाईहरुलाई मैले अलरेडी डिस्क्रिप्सन बारमा लिंक दिइसकेको छु, त्यहाँबाट तपाईले क्लिक गर्नुभयो डाइरेक्ट तपाईहरु चाहिँ यो चाहिँ एप्लिकेसनमा तपाई जान सक्नुहुन्छ, सजिलो तरिकाले तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरु, यो एप्लिकेसन चाहिँ माइक्रोसफ्ट को हो र माइक्रोसफ्ट अफिससँग पनि यो एप्लिकेसन आउँछ जुन तपाईहरुले चाहिँ यदि चाहिँ माइक्रोसफ्ट अफिसको तपाईसँग फुल सेट छ भने माइक्रोसफ्ट अफिसबाट युज गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग माइक्रोसफ्ट अफिस छैन भने डोन्ट वरी अबाउट इट, तपाई सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ र डाउनलोड गरेर यसलाई इन्स्टल गर्नु होला। यसको नाम रहेको छ अफिस लेन्स। र अब हामीले हेरौँ यसको कन्फिगरेसनहरु या त यसको चाहिँ अरु सिस्टमहरु कसरी हेर्ने भन्ने बारेमा। जस्ट तपाईहरुले यसलाई चाहिँ जुन अफिस लेन्स छ त्यसलाई तपाईले डबल क्लिक या तपाईले यसलाई टच गर्नु होला। साथीहरु, तपाईले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। जब तपाईले टच गर्नुहुन्छ यो लोड हुन्छ र साथीहरु तपाईले देख्नुभएको छ डाइरेक्ट मैले चाहिँ अहिले चाहिँ एउटा चाहिँ जुन हाम्रो चाहिँ बिजनेस कार्ड छ, बिजनेस कार्डमा चाहिँ मैले फोकस गरिरहेको छु र तपाईले सजिलो तरिकाले तपाईले देख्नुहुन्छ बिजनेस कार्डमा तपाईले गर्ने हो या फोटो गर्ने या डकुमेन्ट स्क्यान गर्ने तपाईले सजिलो हेर्न सक्नुहुन्छ। जस्तै हामीले फोटोमा लगेर जाउँ, फोटोमा जाँदा तपाईले यसलाई कुनै पनि त्यसले यसलाई हाइलाइट गरेको छैन साथीहरु। जस्तै हामी चाहिँ बिजनेस कार्डमा जाने बित्तिकै तपाईले देख्नुहुन्छ डिफरेन्ट चाहिँ यसले चाहिँ ओन्ली बिजनेस कार्डलाई चाहिँ हाइलाइट गरेको छ। त्यसपछि तपाईहरुले चाहिँ यसलाई चाहिँ फोटो खिच्न पनि हुन्छ साथीहरु। जस्तै मैले यसको एउटा फोटो लिइसकेको छु, सो यसले केही समयमा तपाईले बिजनेस कार्ड देखाउँछ। यस्तो तरिकाको बिजनेस कार्ड देख्न सक्नुभएको छ। तपाईले बिजनेस कार्डलाई चाहिँ अलरेडी यिनले यसरी चाहिँ उले चाहिँ एउटा फोटोको रूपमा चाहिँ ल्याउँछ। त्यसपछि तपाईहरुले के गर्नु पर्ने हुन्छ त यहाँ राइट लेखेको छ, यसमा राइट गर्नु होला। या तपाईले चाहिँ अरु पनि तपाईले यहाँ चाहिँ राख्न चाहनुहुन्छ, तपाईले यो जुन प्लस चिन्ह छ जस्तो क्यामेराको अगाडि यो प्लस चिन्हमा तपाईले गएर अरु पनि विभिन्न तपाईसँग धेरै बिजनेस कार्ड छ भने तपाईले सजिलो तरिकाले त्यसलाई पनि स्क्यान गर्न सक्नुहुनेछ। या तपाईले क्रप गर्नको लागि माथि क्रप गर्न सक्नुहुन्छ, या तपाईले चेन्ज गर्न चाहनुहुन्छ यहाँ चेन्ज पनि गर्न सक्नुहुनेछ। साथीहरु, राइट नाउ म चाहिँ ओके गर्न गइरहेको छु। जब तपाईले ओके गर्नु तपाईले यस्तो खालको चाहिँ उले चाहिँ सोध्छ तपाईले जस्तो कहाँ राख्ने हो, वन नोटमा राख्न चाहनुहुन्छ तपाईले इमेज प्लस कन्ट्याक्ट या तपाईले डाइरेक्ट एउटा ग्यालेरीमा राख्न चाहनुहुन्छ। यस्तरी सोध्छ। तपाईसँग वन नोट छ भने पनि डाइरेक्ट यो चाहिँ वन नोटमा जान्छ, तपाईसँग वन नोट छैन तपाईको चाहिँ कन्ट्याक्टमा जान्छ। साथीहरु, सजिलो तरिकाले तपाईले कन्ट्याक्टमा पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसलाई सेभ गरिदिनुस्। जब तपाईले सेभ गर्नुहुन्छ तपाईले अलरेडी चाहिँ वन नोटमा पनि जान्छ, तपाईको कन्ट्याक्टमा पनि जान्छ र तपाईले यहाँ देख्नुभएको छ साथीहरु। साथीहरु, यहाँ देख्नुभएको छ यो चाहिँ वन नोटमा गइसकेको छ। मैले वन नोटमा पनि पठाएको छु, यो कन्ट्याक्टमा पनि आइसकेको छ। मैले एउटा कन्ट्याक्ट भ्यू पनि गर्न सक्छु। त्यसैले तपाईले यहाँ देख्नुभयो एउटा फोटोको रूपमा पनि अलरेडी सेभ भएर आइसकेको छ र तपाईले न्यू गर्न चाहनुहुन्छ न्यू गर्न सक्नुहुन्छ। साथीहरु, यसरी हामीले सजिलो तरिकाले बिजनेस कार्डहरुलाई पनि सजिलो तरिकाले एउटा प्रोफेसनल तरिकाले हामीले स्क्यान गर्न सकिन्छ। र साथीहरु, आजलाई यति नै। मलाई आशा छ तपाईहरुलाई आजको भिडियो मन पर्यो। यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरु, तपाईहरुमध्ये कुनै साथीहरु हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।